निर्वाचन विशेष संवाद यो श्रृंखलामा तपाईहरुलाई स्वागत छ। म पत्रकार शोभ दियाली, मसँग अतिथि हुनुहुन्छ गोडेदा नगरपालिका 12 नम्बर वडाका वडा अध्यक्षका उम्मेदवार, नेपाली कांग्रेसका तर्फबाट वडा अध्यक्ष पदका उम्मेदवार शम्भुनारायण प्रसाद कुशवाहा। उहाँ अघिल्लो एक कार्यकाल पनि उहाँले वडा अध्यक्ष भएर सेवा दिइसक्नु भएको छ, जनताको सेवा गरिसक्नु भएको छ र उहाँ फेरि पनि वडा अध्यक्षमा रिपिट हुँदै हुनुहुन्छ, पुनः दोहोरिँदै हुनुहुन्छ। उहाँ वडा अध्यक्ष भएर गएको कार्यकालमा के काम गर्नुभयो, उहाँ किन फेरि वडा अध्यक्षमा रिपिट हुन चाहनुहुन्छ, उहाँका अबका एजेन्डाहरू के छन्, यी विषयहरूमा केन्द्रित रहेर छोटो मिठो कुराकानी हामी गर्छौँ। आउनुहोस्, म हाम्रो अतिथिज्यू शम्भुनारायण प्रसाद कुशवाहालाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई यो विशेष कुराकानी। हजुर, धन्यवाद। अब कुराकानी सुरु गरौँ। तपाईँ वडा अध्यक्षमा उठ्नु भएको छ, चुनावको तयारी कसरी भइरहेछ, प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ? प्रचार प्रसार त भइरहेको छ, अब चुनावको समय 30 गते पनि अब नजिक आउन लागेको छ। हामीहरू त्यसैमा केन्द्रित भएर हामीहरू चुनाव प्रचार घर दैलो गरिरहेछौँ। अनि कतिपय उम्मेदवारहरूले चाहिँ आचार संहिताको उल्लङ्घन गरेको छ भन्ने गुनासो आउँछ। जस्तै अब हाम्रो त सीमा क्षेत्रमा विशेष गरी भारतीय नम्बर प्लेटको गाडी प्रयोग गर्न नपाउने भनेका छन्, कतिले गरिरहेका छन्, तपाईँले गर्नुभएको छैन? यहाँ भारतीय अब हामीहरू त गाउँ वडाको हो, एउटा गाउँ हो, पहिले एउटा गाविस थियो, अहिले वडा छ। अब त्यसमा त हामीहरू कि पैदल घर दैलो गरिराखेको छु या बाइकले, यहाँ गाडीको आवश्यकता छैन। त्यो पनि बाइकहरू नेपाली नम्बरका हामीहरूले प्रयोग गरिरहेका छौँ। त्यो बाइक पनि कहिलेकाहीँ चाहिन्छ, नत्र हामीहरू त पैदलै घर घर के गाडी हिँड्ने बाटो बनाउनु भएको छैन र गाडी होइन गाडी। अब गाउँघरमा त पैदल घर दैलो गर्नु पऱ्यो। अब गाडी त जसरी अब मेयर साहबहरू उपमेयर साहबहरू हुनुहुन्छ, उहाँलाई 12 वडामा जानुपर्छ, उहाँलाई गाडी चाहिन्छ। हामीलाई त हामीहरूलाई त चाहिँदैन। हजुर, तपाईँ यति बेला जनताको घर घरमा दैलो दैलोमा भोट माग्दै गइराख्नु भएको छ। जनताहरू तपाईँको अघिल्लो कार्यकालबाट कतिको खुसी भएको पाउनु भएको? मबाट त यहाँ गाविस, म पहिले गाविस सचिवमा थिएँ। 70 सालमा म रिटायर भएँ। यो 73-74मा चुनाव भयो। मलाई जनताहरूले नै रुचाएर मलाई भोट दिएर विजय गराउनु हो। अब त्यसको लागि म त बिहानैदेखि पनि मान्छेहरू आउनुहुन्छ, मैले काम गरिराखेको छु। निस्वार्थ रूपमा म कर्मचारी भएको हुनाले पनि मलाई थाहा, गाविस सचिव भएको हुनाले मलाई वडाको सबै काम कर्तव्य मलाई थाहा छ। त्यसैले म जनताहरूलाई बिहानदेखि रातिसम्म पनि जुन बेला उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई म सेवा गरिरहेको छु। ए, भनेपछि यहाँका तपाईँको वडावासीले चाहिँ बिना झन्झट सबै सेवाहरू राम्रोसँग पाइराख्नु, एकदम राम्रोसँग। हाम्रो सचिव पनि स्टाफहरू पनि हुनुहुन्छ, उहाँले पनि मलाई साथ दिइराख्नुभएछ। उहाँले पनि कुनै बिहानै जरुरी भयो भने उहाँहरू आउनुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ। म आफै सचिव भएको हुँदा म पनि अब सबै कुराहरू जान्छु। म सबै काम जनताहरूलाई निस्वार्थ रूपले बिहानैदेखि राति पनि हुन्छ, भनौँ न 24 घण्टा। 24 घण्टा त होइन, बिहानै 7 बजेदेखि हुन्छ। त्यो त ठिक छ। अब के हुन्छ भने कतिपय अवस्थामा हामीले पनि घरमा खानामा एउटै सब्जी खाइराख्यो भने त्यो मुख नमिठो पनि हुन्छ। मैले जोड्न खोजेको, एउटै मान्छे पटक पटक जनप्रतिनिधिमा दोहोरिँदाखेरि कतिलाई चाहिँ नराम्रो पनि लाग्न सक्छ, होइन? तर यहाँका जनताले तपाईँलाई फेरि पनि रुचाउनु भएको जस्तो हामीलाई लागिरहेको छ कि तपाईँ फेरि चुनाव जित्नुहुन्छ? म एकदम 100% विश्वासी छु। मैले सेवा गरेको छु जनतालाई, म आफै एकदम विश्वास छु। जनताहरूले पनि बुझिराख्नु भएको छ कि उहाँ काम गर्नुहुन्छ, निस्वार्थ सेवा पनि गरिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म। त्यसैले उहाँहरूले चाहनुहुन्छ कि अब नयाँ वडा अध्यक्ष भएपछि उहाँहरूलाई त्यति थाहा हुँदैन। मलाई त सबै कुरा, म कर्मचारी सचिव भएको हुनाले मलाई सबै थाहा छ। उहाँले मलाई दोहोरिनुहुन्छ, मलाई पूर्ण विश्वास छ। मलाई पनि 100% आशा छ, विश्वास छ, म फेरि जित्छु। वडा नम्बर 12 का उन्हें वर्तमान हालका वडा अध्यक्षकै उम्मेदवार नेपाली कांग्रेस पार्टीको तर्फबाट शम्भुनारायण प्रसाद कुशवाहासँग कुराकानी गरिराखेका छौं। उहाँ पूर्व कर्मचारी हुनुहुँदो रहेछ, त्यही भएर जनताको काम गर्न उहाँलाई धेरै सजिलो भएर छ। थाहा पाइहाल्नुभयो। फेरि कुराकानीलाई म जोड्छु। अध्यक्षज्यू, अब तपाईले जित्छु 100% जित्छु भनिरहँदाखेरि पक्कै पनि जित्ने आधार त चाहिएला नि, हैन? म यही कारणले जित्छु हुन त तपाईले जनताका काम 18 घण्टे गरिराख्नु भएको त्यो पनि एउटा कारण हो। त्यसबाहेक अरु के के आधार? अब शिक्षामा यहाँ 8 क्लाससम्म आधारभूत विद्यालय थियो। मैले जित्दाखेरि मैले सोचेको थिएँ कि कम्तीमा 10+2 बनाउँछु, तर अहिले 9 र 10 सी परीक्षाको तेस्रो सेसन यहाँ अब भएछ। परीक्षा मैले 10 सम्म बनाउन सफल भएछु र भविष्यमा अबको पल्ट चुनाव जितेपछि 10+2 मेरो एउटा सपना छ, त्यो म पूरा गर्छु। त्यो शिक्षामा त्यो हो र स्वास्थ्य चौकी पनि जीर्ण अवस्थामा विद्या भवन थियो, त्यो पनि नगरपालिकाबाट पनि सहयोग भएछ। त्यो त्यसको स्वास्थ्य चौकी भवन पनि बनेछ, स्टाफहरू पनि त्यसमा अहिले पूर्ण छ। त्यो एउटा के भन्छ बर्थिङ सेन्टरको पनि हामीहरूले त्यो बागमती सेवा समाजबाट सहयोग गरेर उहाँहरूले सहयोग गर्नुभयो। भवन तयार छ, त्यसमा एउटा कमी के छ, स्टाफ नर्सको कमी दरबन्दी नभएको हुनाले तर सबै सामग्रीहरू आइसकेछ। त्यो अब अर्को चुनावपछि भविष्यमा त्यो पनि हामीहरू सञ्चालन गर्छौँ। यहाँ सडक बाटो पनि जीर्ण अवस्थामा थियो, त्यो बाटोमा हिँड्दाखेरि ढिलो हुन्छ, तर मैले चुनाव जित्दाखेरि मैले त्यो माटोको काम गरेको छैन। खास गरेर मैले 13 फिटभन्दा बढी भएको सडक मैले ढलान गरेको छु। ढलान पनि लगभग 7-8 किलोमिटरभन्दा बढी नै भइसक्यो होला तपाईँको अहिलेसम्म 5 वर्ष अवधिमा। र 13 फिटभन्दा कम जुन सडकहरू छ, कुनै 2 फिट छ, कुनै 3 फिट छ, कुनै 12 फिट छ, त्यो सबैमा मैले त्यो इटाको सोलिङ गरेको छु। इटाको सोलिङ हामीहरूले नगरपालिकाले निर्णय गरेको थियो कि 13 फिटभन्दा कमको सडकलाई ढलान नगर्ने, सोलिङ गर्ने, पक्की गर्ने। अब सोलिङ ढलान त भएन, तर हिलो हुन्छ, मान्छेलाई आउँजालाई गरिबहरूको गाउँहरू छ, त्यसमा त कुनैमा 3 फिट छ, कुनैमा 5 फिट छ, कुनैमा 10 फिट छ। त्यो त पक्की त चाहियो, कम्तीमा सोलिङ भएपछि त्यो सबै पक्की जस्तै नै भएछ। अब भन्नु स्वास्थ्य शिक्षा अनि बाटाघाटा हैन। तर मैले धेरै उम्मेदवारहरूलाई सोधेँ हैन, उहाँहरूले खानेपानीको प्रसङ्गहरू कहीँ पनि ल्याउनु भएन कि। विशेष गरी हाम्रो तराईमा सीमा क्षेत्रहरूमा चाहिँ यो कलको पानी अलि दूषित हुने, आर्सेनिक लगायतका पदार्थहरू मिसिएकोले यहाँका जनतालाई चाहिँ शुद्ध पानी पिलाउन जरुरी छ भन्ने अध्ययनहरूले देखाइरहेको छ। तपाईँहरूले चाहिँ कोही खानेपानीको लागि होइन? खानेपानी हाम्रो एउटा 2-3 वार्ड छ पूर्वतिर, त्यो 7, 8, 9 हाम्रो मधुबनी गाविसको 7 वडामा 7, 8, 9मा खानेपानी टङ्की पनि बनिसकेको छ। त्यो पनि होइन बागमती सेवा समाजले नै बनाएको छ, त्यो निर्माण भइसकेको छ। त्यसको पाइपहरू जडान हुन अहिले बाँकी छ, बजेटको पनि त्यहाँ कमी थियो, अब त्यो पनि छ। र एउटा यसपल्ट पनि हामीहरूले त्यो खानेपानी ढल्ने कासमा हामीहरूले हाम्रो एउटा नेताजी हुनुहुन्छ हरिचरणजीको सहयोगले सर्वे पनि भइसकेको छ। एउटा खानेपानी यहाँ सार्वजनिक शौचालयहरू पनि त्यो सर्वे भएर गइसकेको छ। आउँदो वर्षमा त्यो पनि एउटा अर्को खानेपानी टङ्की हाम्रो गाविसको जग्गा छ, गाविस भवन नजिकै जग्गा छ, त्यसमा हामीहरू त्यो खानेपानी टङ्की पनि लगभग निकट भविष्यमा नै त्यो सञ्चालन हुन्छ। हजुर, अब तपाईँले अघिल्लो कार्यकालमा चाहिँ रोजगारी सिर्जना गर्न, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू के गर्नुभएको थियो? सर, खाने त्यो रोजगारीमा त हामीहरूले महिला सशक्तिकरण हो, कुनै तालिम, महिलाहरूलाई खास गरेर महिलाहरूलाई त्यो सिलाई कटाई हो, त्यो गुडिया बनाउने हो, अगरबत्ती मोमबत्ती हो, यिनीहरू तालिमहरू पनि हामीले लगाएका छौँ। त्यसमा पनि धेरै जनाले त्यो काम गरेर जस्तै अगरबत्ती नै बनाउने हो, गुडिया बनाउने र त्यो कुनै कुनै नजिकको स्थलहरूमा बेच्ने त्यस्तो पनि काम हुन्छ। अब म तपाईको आगामी एजेन्डा विषयमा तपाईको योजना विषयमा सोध्छु। तपाईले एउटा विद्यालयलाई प्लस टू बनाउने भनिसक्नुभयो, त्यो बाहेक अरू भन्नु होला, अब आगामी योजना तपाईको के हैन? एउटा त्यो विद्यालयको कै हो, त्यो युवा खेलकुद महिला बालबालिकाबाट एउटा 50 लाखको लगभग स्वीकृति भइसकेको छ। अब खेलकुद मैदान बनाउनलाई त्यही मावि हाम्रो जग्गा पनि त्यो हाम्रो माविको 7 बिघाको लगभग हाम्रो जग्गा पनि छ। त्यसमा खेलकुद मैदान त्यो प्रदेश मध्य प्रदेश सरकारबाट त्यो स्वीकृत भइसकेको छ 50 लाख, त्यो पनि हुन्छ। हामीहरूको भवनको कमी छ, विद्यालयमा। अब त्यो भवन हामीहरूले कम्प्लिट गर्छौँ, भवन बनाउँछौँ र त्यसपछि 10+2 त्यो त मैले भनिसकेको नै छु। अब भविष्यमा बाटोघाटो पनि, हाम्रो पुलहरू, त्यो कृषि सडक पनि हामीहरूले निर्माण गर्छौँ। अब मान्छेको खेतमा बिजुली मिटर पनि त निःशुल्क दिनुहुन्छ कि? कृषि मिटर हामीहरू प्रयास गर्छौँ। अब त्यो त बजेटहरू त नगरपालिकामा हुन्छ, त्यसको के कस्तो प्रावधान छ भ्याएसम्म हामीहरूले कृषि मिटर पनि त्यो दिन्छौँ। किन अहिले डिजलको दाम 150 भइसकेको छ। त्यो दमकल हुन्छ, त्यो पम्प सेट 100 रुपैयाँ घन्टा प्रति लिन्छौँ त्यो सिँचाइ गर्नको लागि। त्यसको धेरै महँगो छ। त्यसैले त्यसको तुलनामा बिजुली त धेरै सस्तो छ। तर त्यो हामीहरूको खेतहरूमा त्यो पोलिङ भएछ, त्यो हामीहरूले यसपल्ट ती जितेपछि त्यो हामीहरूले राखेका छौँ। त्यो खेतमा त्यो पोलिङ गरेर बिजुलीको तार तानेर सिँचाइ गर्न लगाउने यो उदाहरणीय काम हुन्छ भन्ने मलाई पनि लाग्छ। अनि अध्यक्षजी, धेरै उम्मेदवारहरूले चाहिँ ओडालाई, गाउँलाई स्मार्ट वडा बनाउने, फ्री वाइफाई बनाउने खालका कुराहरू पनि गर्छन्। तपाईँ मैले पनि त्यो गत वर्ष मैले राखेको छु फ्री वाइफाईको, तर हामीहरूको बजेट कटौती भयो। त्यो हामीहरूले त्यो कन्टिन्यू गर्न सक्दैन, ओडाले नै गर्न सक्ने अवस्था थियो। त्यो पैसा त अब त्यो नगरपालिकामा आउँछ। हामीहरूले प्रत्येक वडामा यहाँबाट पैसा आउँछ। अब त्यसै पैसाको आधारमा हामीहरूले त्यो राखेर दिएपछि पैसा कटौती हुँदा अब त्यो हुन सकेन। तर यसपल्ट अर्को त्यो बजेटमा हामीहरूले फ्री वाइफाईको हामीहरूले व्यवस्था गर्छौँ बजेटमा। अरू केही थप अन्य योजनाहरू केही छन् तपाईँले अब फेरि जितेपछि गर्छु भन्ने लागेको? अब त्यसमा केही मैले भने नि त्यो कृषि सडक यहाँ छैन। कृषि सडक अब खेतमा जानु पऱ्यो, ट्र्याक्टर जानु पऱ्यो। यहाँ यतातिर के हुन्छ, उखुको पकेट क्षेत्र छ, खास गरेर उखु छ। अब बाली लागेको हुन्छ, किसानहरूले खेतमा जान दिँदैन, त्यो नोक्सानी पनि हुन्छ। त्यसैले हामीहरूले त्यो पनि राखेका छौँ। त्यो सबै हाम्रो जनताको सहयोग भएपछि अब यतातिर एउटा के छ, हामीहरू सडक त्यो ढलान गर्दा फेरि ऐलानी जग्गा छ, तर मान्छेहरूले च्यापेर राखेको छ। त्यो झगडा झन्झट हुन्छ, धेरै झगडा गरेर झन्झट गरेर हामीहरूले त्यो ढलान गरेर ऐलानी जग्गा पनि त्यो नेपाल सरकारको छ, त्यो पनि छोड्दैन। त्यसैले त्यसमा त सबैको हाम्रो सबै जनताको हाम्रो सहयोग, वडावासीहरूको सहयोग हुनु पऱ्यो। अब बाटो त खेतैबाट जान्छ, पोलिङ त खेतैमा हुन्छ। अब त्यसमा उहाँहरूले पनि सहयोग, केही बिजुली पनि हाम्रो गाउँहरूमा अलिअलि बाँकी छ। कुनै ठाउँमा पोलिङ पनि भएछ, तार तानिसकेको छैन। तर यसपल्ट हाम्रो त्यो के छ, त्यो खेतहरूमा पनि र गाउँमा सम्पूर्ण गाउँमा बिजुली जडान सम्बन्धी हामीहरूले त्यो पुरा गर्छ। अन्तमा यो बताइदिनु न, तपाईँले अगाडिबाट विषय भएर जनताको काम गरिरहँदाखेरि अनुभव के बटुल्नु भयो, के लाग्यो, कस्तो रहेछ यो जनप्रतिनिधि भनेको, के रहेछ, के शिक्षा पाउन सकिँदो रहेछ यसबाट? यसमा के हुन्छ, मैले त के भनौं त्यो 54 सालमा चुनाव भयो 54 सालमा म बलरामा थिए त्यसपछि उहाँको गाविस अध्यक्षमा जित्नु हो सूर्यकान्त मिश्र भन्ने ललन मिश्र उहाँको 30 साल चुनावपछि उहाँको हत्या भएपछि त्यहाँको सबै कामहरु ठप हामीहरुले त्यो मन्त्रालयमा लेखेर कोसिस गरेर पछि त्यहाँबाट लेखेर आयो कि खाता एलियो स्थानीय विकास अधिकारी र गाविस सचिवको नाममा खाता सञ्चालन गरी वडा त्यो गाविसको बोर्डको बैठकबाट निर्णय अनुसार काम गराउ त म त्यसै बेला देखि पछि त 54 59 मा त्यो भङ्गै हो म्याद सिद्धिएपछि त्यो गाविस अध्यक्षहरुको जनप्रतिनिधिको त्यसपछि त लगभग 15-16 वर्ष सचिवहरुले चलाए जनप्रतिनिधि विहीन हो त्यो मैले चलाइसकेको छु तर मलाई यसपल्ट के भो म जनप्रतिनिधिमा जिँदाखेरि अब सचिवको पनि काम गर्नुपर्यो मलाई नै र त्यो जनप्रतिनिधिको पनि गर्नुपर्यो अब त्यसमा के हुन्छ गाउँ घरमा अब धेरै जसोले नबुझेका कुराहरु पनि रानो काम गर्नु जो मेरो अधिकार सीमामा छैन विकास क्षेत्र भन्दा बाहेकको छ आफ्नो अधिकार मात्र प्रयोग गर्छ हो अब मलाई त जो अधिकार नेपाल सरकारले दिया छ म त ती प्रयोग गर्छु अब बाहिरको मेरो बाहिरको कुराहरु त म प्रयोग गर्न सक्दिन यहाँले त्यतिखेर 54 सालतिर बलराको जनप्रतिनिधि हत्या भयो भन्ने प्रसंग कोट्याइरहँदाखेरि मलाई पनि ठ्याक्कै के सम्झना आयो भने कि अहिलेका जनप्रतिनिधिहरुलाई जोखिम छ सुरक्षा छ हैन त्यो जोखिम त अरु छैन कुनै सुरक्षाबाट केही छैन तर त्यही हो अलि काम गर्दाखेरि अब गाउँ घरमा धेरै जसो बुझ्ने खालका पनि हुनुहुन्छ उहाँलाई अलि समझाएर समझाउँदाखेरि उहाँ बुझ्नुहुन्छ अब कुनै जनाले होइन यो काम त तपाईले नै गरिदिनु पर्छ अब अहिलेको परिस्थिति छ एउटा मैले त्यो भौगोलिक कुराहरु अपाङ मान्छे आएपछि त ठिकै छ त्यसको सिफारिस पनि गर्छु र त्यहाँ नगरपालिकाबाट पनि हुन्छ तर धेरै जसो के हुन्छ अहिले अलिकति आँखा बाङ्गो छ हात अलिकति केही छ सबै काम त गरिराखेको छ त्यस्तो मान्छे पनि आउँछ होइन मलाई त कार्ड बनाइदिनु तपाईँ सिफारिस गरिदिनु अबलो दिदा जुडुङ गर्ने भन्ने उखान त्यसै सुविधा पानी भनेपछि मान्छेले सबै अब त्यसको नियम कानुन छ चार प्रकारको त्यो अपाङ्गताको प्रकार छ अब त्यस अनुसार भएको हामीले सिफारिस पनि गर्छौं त्यहाँ पनि त्यो भन्छु कि यस्तो मान्छे छ यसलाई बनाइदिनु त्यहाँ पनि नगरपालिकाबाट पनि बनाउनु हुन्छ तर मलाई त सबैभन्दा बढी यसैको छ अब यो भन्छ कि फलानुले बाहिरकै छ मैले किन्न पाउँ अब ठिकै छ त्यो त्यस्तो प्रकारको छ पूर्ण पाउँछ आंशिक पाउँछ त्यो छ भने त त्यो पाउनु पर्छ मैले त्यसको सिफारिस पनि गर्छु भएर पनि पाएन भने चाहिँ दरमा अब जसको अपानै छ अब त्यस्तो मान्छे पनि आउँछ कि मलाई त्यो सिफारिस गर्दिनु मलाई दिलाइदिनु हुँदैन भने अब अहिले जाँदाखेरि त्यस्तो मान्छेले भन्छ कि ए मैले त सिफारिस गर्न भन्दाखेरि गर्नु भएन अहिले त्यस्तो भन्छ त्यो अलिअलि समस्या छ अरु केही छैन मैले त गाउँमा नै बसेर गाउँ चलाएको कर्मचारी गरेर पनि त्यस्तो खास मलाई त्यति समस्या छ त्यो सब हुनुको पछाडि चाहिँ शिक्षा नै प्रमुख हो शिक्षा भएपछि होइन त्यो त शिक्षा भएको त हुन्छ तर कुनै कुनै शिक्षित व्यक्तिले नै त्यस्तो भन्छ त्यो चाहिँ त्यसमा दुख लाग्छ अवसरवादी हो त्यसमा दुख हुन्छ नबुझेको मान्छेलाई त हामीहरू बुझाउँछौँ त्यो मान्छ तर बुझ्ने मान्छेले त्यस्तो भन्छ भने त अलिकति त्यो भएन त्यो राम्रो त्यो समाजको मलाई पनि समाजकै कसिङ्गर समाजकै त्यो के भन्ने त्यो कुरीति भाइरस भनौं हैन सामाजिक भाइरस हुन्छ धेरै खुसी लाग्यो तपाईको अनुभवहरु सुनाउन पाएन हैन तपाईसँग मिठा रमाइलो कुराहरु सुन्न पाएन चिन्न पाएन चिनाउन पाएन खुसी लागेको छ अन्तमा यो तपाईको कुराकानी अन्तर्वार्ता हेरेर बस्ने तपाईको ओडावासी आम देशवासीलाई उहाँहरूलाई हात जोडेर म भन्छु कि मेरो केही अधुरा कामहरु छ त्यो पूरा गर्नलाई एकपल्ट मलाई भोट दिएर 5 वर्ष को लागि मलाई जिताइदिनु पर्यो। म सेवा गर्छु र पछि यो चुनाव पछि म 5 वर्ष पछि म चुनाव पनि लड्दैन, अर्कोलाई म हस्तान्तरण गर्छु। जनताले जसलाई चाहनुहुन्छ उहाँ बनाउनुहुन्छ, म पनि समर्थन गर्छु। राम्रो मान्छेलाई म पनि उहाँलाई जिताउनलाई म प्रयास गर्छु, समर्थन गर्छु। तर एकपल्टको लागि मलाई सबैजनासँग पुरा वडावासी र जान्ने सुन्ने व्यक्ति, पहचान गर्ने व्यक्तिलाई म अनुरोध गर्छु, यसपल्टको लागि मलाई त्यो वडा अध्यक्ष पदमा अवसर दिनुहोस्, जिताइदिनुहोस्। म यही आशा अनुरोध गर्दै विश्वास छु उहाँहरूलाई म हार्दिक अपील गर्छु। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकले तपाईले हेर्नु भएको सुन्नु भएको यो कुराकानी गोरैटा नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षका प्रत्याशी निवर्तमान वडा अध्यक्ष शम्भुनारायण प्रसाद कुशवाहासँग को भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो हेरिसकेपछि कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। अहिलेका लागि भने छुट्टिन्छौँ। हस्, नमस्कार।